स्वागत छ तपाईलाई मेरो युएसए नेपाली मम च्यानलमा है। सधैँ झै नै मैले यसपालि पनि सिलाउने विषयमा लिएर आएको छु। यसमा चाहिँ मैले यो हुप लगाएको छुइनँ। हुप कसरी लाउने भनेर देखाउने छु है। यो चाहिँ किन मलाई इम्पोर्टेन्ट लाग्यो देखाउन लागि भन्दाखेरि चाहिँ हाम्रो धेरै कस्टमरहरूलाई टाक लाउनु नआउने, हातले सिलाउँदाखेरि हैन जहाँ उत्रेको छ त्यहाँनिर सिलाउँदाखेरि पनि हुने सक्ने पनि सिलाउनु नआउने देख्दा चाहिँ यो हुप पनि एउटा इम्पोर्टेन्ट हो। किन भन्दाखेरि हामी सबैले ब्लाउज लाउँछौँ तर एउटा हुप उछुट्यो भने कहाँ टेलरकोमा जाने, कहाँ के गर्ने हैन। अनि घरमै आफूले जानेको छ भने धेरै सुविधा भयो। त्यो भएर मैले यसलाई यो ब्लाउजलाई चाहिँ यो हुप लिएर आएको छु। यो ब्लाउजलाई स्याम्पल बनाएर हैन। यो चाहिँ खासै लेहंगाको ब्लाउज हो। मैले यहाँ पछाडि बान्ने पनि बनाएको छु यसरी यो कपडाकै लाएर भित्रीसँगै लगाएर हैन। अनि तपाईले हेर्नुहुन्छ भने मैले सिलाएको यहाँ भित्र चिलाउने जुन झिलझिलहरू लुकाएर सिलाएको हुन्छु त्यसले गर्दा जिउ चिलाउँदैन। अनि यो पनि बिचा गर्नुभयो होला, प्रिन्सेस कट गरेर काटेको छु है। अनि यसमा चाहिँ यो कसरी सिलाउँछु, यो कसरी हुप लाउँछु भन्नुभन्दा अगाडि यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने तपाईँलाई स्वागत छ र सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला है। अब हामी यो भिडियोमा लाग्छौँ। अब हामीलाई चाहिएको हुप कतिवटा चाहिन्छ भन्दाखेरि यहाँ मैले तपाईसँग देखाउँछु। यहाँ हुप लगाउने ठाउँ देख्नुभयो तपाईले। म चाहिँ यहाँनिर त्यो धागोले बुनेर लाउँदिनँ। किन भन्दाखेरि धागोले बुनेर लाएको कहिलेका चुट्टिन्छ, त्यो भए चाहिँ हुन्छ। यसरी सिलाएको छ भने प्याट्टै चुट्टिँदैन हैन। यी तपाईले देख्नुभयो यहाँ तल 1 2 3 4 5 6। म चाहिँ प्रायः जस्तो 1.5 इन्चको ग्यापमा राख्छु है। 2 इन्च अलिक लामो लाग्छ, 1.5 इन्च ठिक्कै लाग्छ। 1 इन्च साह्रो बाक्लो हुन्छ हैन। सधैँ नै म चाहिँ 1.5 इन्च गरेर राख्छु। अनि 7.5 इन्च छ यहाँदेखि यहाँसम्म। त्यो भएर 1 2 3 4 5 6वटा छ यहाँनिर। यो चाहिँ है 6वटा राखेको छु मैले यहाँनिर। अब 6वटा राखेर चाहिँ निकालेर चाहिँ म यहाँ सिलाएर देखाउने छु। तपाईले देख्न सक्नुहुन्छ हुप मेरो यो किसिमको छ, यस्तो खालको हुप। यसको जोडीमा अर्को हुन्छ, म यहाँ राखेर तपाईलाई देखाउँछु। लुप है, यो एउटा देख्नुभयो एक्स्ट्रा यहाँनिर यो एक्स्ट्रा है। यो चाहिँ म युज गर्दिनँ। त्यसको ठाउँमा चाहिँ मैले अघि सिलाएर देखाएको छु। यो यसरी सिलाउँछु है। अनि मेरो हुप यस्तो छ। अब यो एक एकवटा गरेर सिलाउने हो। त्यसको लागि मैले यी धागो लिइसकेको छु। यो 4 खाप छ है। यसरी यो 2टा गरेर हालेको छु। अनि 2 2 गरेर 4 भयो। यसले दह्रो बनाउँछ। अब यो भन्दा अगाडि म यसमा यो जुन खप्ट्याएर यसरी खप्ट्याउँछु। मैले यो खप्ट्याएर यहाँ सिधा राखेर चाहिँ यो जहाँ यो सिलाइ यहाँ पहिला मैले हुपको लागि सिलाएको छु त्यहाँ चाहिँ मैले पेन्सिलले मार्क गरेको छु। यहाँ देख्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी पेन्सिलले मार्क गरेको छु। यहाँ यसो छ्याप्प राख्यो है, मिलाएर राख्यो। अनि यसको सिधा सिधा यस्तो गर्दै पेन्सिलले मार्क गरेको छु मैले अलरेडी यहाँनिर। अब हुपलाई लिने मैले लिइसकेको छु। अब यहाँनिर मैले मार्क गरेको छु। यहाँनिर चाहिँ राख्दाखेरि चाहिँ यो जुन बाहिरबाट देख्ने टुप्पामा नलाएर यहाँनिर भनौँ 2 सुता जस्तो अलिकति भित्र है, अलिकति भित्र यसरी राखेर चाहिँ यहाँ यसो गरिन्छ है। यसो गरेर यसलाई यहाँबाट सिलाएर यसरी म तपाईलाई कम्प्लिटली देखाउँछु। यो यसरी घोच्दै अनि यो धागो तान्दा चाहिँ यो मेरो अलिकति फाल्टो एक्स्ट्रा भएर यहाँ राम्रो भएन है। यो म काट्छु पहिला। यसरी कहिले गाँठो पर्छ, गाँठो पर्दाखेरि यसरी सँगाल्ने अनि लाने भन्दा नि मेरो यहाँनिर के भयो है, सायद यसले गर्दा डिस्टर्ब भयो होला। पहिला गाँठो लामो भएर है यहाँनिर। अनि यो यसरी सिलाउँदा चाहिँ यो अलिक राम्ररी तान्ने। यो जो खकुलो राख्यो भने चाहिँ डह्रो हुँदैन। म यसरी 3 खेप सिलाउँछु एउटै दुलोमा है। 3 खेप यसो गरेर है। अब फेरि 1 खेप 2 खेप सिलाइसकेँ मैले। 3 खेप गर्दाखेरि डह्रो हुन्छ, धेरै डह्रो हुन्छ। अब अर्को दुलोमा जान्छु म यहाँनिर। 1 खेप अघि मैले भनेअनुसारले नै यो चाहिँ अलिक राम्ररी तान्ने है। यसरी यो चाहिँ साह्रो तान्नु पर्दैन, जस टाइट होस् तर अति नै टाइट गर्नु पर्दैन। अनि अब हाम्रो रोको यो माथि यहाँ सिलाउनु पर्यो। यहाँ सिलाउनको लागि चाहिँ सिधै धागो नलाएर म चाहिँ भित्रबाट सिलाएर लान्छु यसरी घोचेर। त्यसो गरेपछि अलिकति सफा देखिन्छ। अब यसलाई चाहिँ यो जुन अड्किने छ नि यसमा हाल्ने यस्तो गरेर अनि अलिकति मासतिर यसरी घोचेर यसलाई 2 खेप सिलाउँदा नि हुन्छ है। अब फेरि
ऐको त्यसमा लाएर यसरी गरेर फेरि यसरी अनि अन्तिममा यसलाई गाँठो पार्दा चाहिँ यहाँ कहीँ एक ठाउँ घुच्ने अनि दुई फन्का सियोमा घुमाउने अनि सियोलाई सिधा तान्दिने फेरि एकखेप गर्ने किनभने यो एकदम आफ्नो शरीरमा अडिने टाइट यो ब्लाउजहरु टाइट हुन्छ प्राय जस्तो है यसो गर्ने अनि म यो गाँठो काट्दा चाहिँ यताबाट बाहिरबाट यो झुम्का देख्छ त्यो भएर म यसलाई अलिक छेउबाट कतै यो गरेर अलिक पर कता घोचिन्छ अलिक पर निकाल्छु है घोचेर अलिक परतिर कता निकाल्छु यसरी अब यसो गरेपछि हाम्रो गाँठो त अघि यहाँनिर छ गाँठो तर मैले घोचेर ओर निकाल्दाको यसलाई फेदमा काटिदिन्छु हाम्रो डह्रो भयो अनि फेरि अर्को गर्नको लागि अब यसलाई यसो गरेर गाँठो पार्ने अनि फेरि अर्को मार्कमा यसरी नै सिलाउने लाइसकेको छु यहाँ है देख्न सक्नुहुन्छ छेउबाट है प्लिज तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक शेयर कमेन्ट गर्न नभुल्दिनु होला है यो